ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन कार्यक्रमको नाम रहेको छ सिनेमा संसार, अनि तपाईँहरूको साथमा छु म राज श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ चलचित्र बटरफ्लाईको बारेमा। यो चलचित्र आगामी पौष 28 गतेदेखि प्रदर्शन हुँदैछ। चलचित्रलाई ओम प्रतीकले निर्देशन गरेका छन् र यो चलचित्रमा हामीले आर्यन अधिकारी प्रियङ्का कार्कीको अभिनय हेर्न पाउँछौँ। यो चलचित्रको प्रोमोको कारणले अनि गीत सङ्गीतको कारणले गर्दा अहिले राम्रै चर्चा पाइरहेको छ र दर्शकले राम्रै आशा गरेर बसिरहेका छन् पनि। हामीले चलचित्रको बारेमा चलचित्रका निर्देशक ओम प्रतीकसँग केही कुराकानी गरेका थियौँ। प्रतीकसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई। थ्याङ्क यू, धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छ। बटरफ्लाईको पछिल्लो अपडेट के छ? पछिल्लो अपडेट राम्रै छ। अब मिक्सिङ र केही ब्याकग्राउन्डको र भिएफएक्सको कामहरू भइरहेछ। अब रिलिज डेट नजिकै आइरहेको छ, होइन? अब पौष 28 गतेबाट रिलिज हुँदैछ, हजुर। के छ, कस्तो प्रकारको प्रतिक्रिया पाइराख्नु भएको छ ट्रेलरबाट, गीतबाट के पाइराख्नु भएको छ? गीतबाट र ट्रेलरबाट चाहिँ एकदमै राम्रो प्रतिक्रिया पाएको छु, होइन? अब जस्तो कि सामाजिक सञ्जालमा पनि र जसको भ्युवर्सहरूबाट पनि, होइन, कमेन्टहरूबाट पनि, कतिपयले मलाई प्रत्यक्ष फोन गरेर पनि चाहिँ बधाई दिनुभएको छ, होइन? धेरै नै राम्रो चाहिँ प्रतिक्रिया पाएको छु। धेरै दर्शकहरू बटरफ्लाईको चाहिँ वेटमा हुनुहुन्छ। ओके, अब चलचित्र लेखन पनि तपाईँको, हजुर, निर्देशन पनि तपाईँको, हजुर। नाम चाहिँ अरूको जस्तो भयो कि तपाईँले अङ्ग्रेजी नाम प्रयोग गर्नुभएको छ बटरफ्लाई? किन यो अङ्ग्रेजी नाम किन युज गर्नु? होइन, अङ्ग्रेजी नाम भन्नाले पनि बटरफ्लाई भनेपछि चाहिँ तपाईँको सबैले बुझ्छन् आजभोलि। यो कुनै चाहिँ एकदमै युज ऊ होइन, होइन? जस्तो कि एकदमै अप्ठ्यारो वर्ड पनि भएन बटरफ्लाई भन्दाखेरिमा। जति मिठास हुन्छ, जहाँसम्म लाग्छ पुतली भन्दाखेरिमा त्यति मिठास हुँदैन। पुतलीले अलि अर्कै भाव देखाउँछ। पुतली मतलब बटरफ्लाई भनेको पुतली हो, तर पुतली मैले भन्दाखेरिमा यदि पुतली लेखेर मैले टाइटल राखेँ भने पुतलीले अर्कै मिनिङ जनाउँछ नेपालमा चाहिँ, है? खालि त्यो पुतली हो भनेर त्यहाँ मायाका कुरा होलान् भनेर चाहिँ त्यो चाहिँ जनाउँदैन। पुतली भन्दा बित्तिकै अलिकति अर्कै भाव जनाउने भएको हुनाले पनि बटरफ्लाई, बटरफ्लाई मैले किन राखेँ भने बटरफ्लाई राखेर फेरि त्यसको चाहिँ अब मैले स्लोगन पनि राखेको छु, कलर्स अफ लभ, नेपालीमा राखेको छु मायाका रङहरू। बटरफ्लाई भन्दा बित्तिकै एक प्रकारको मायालु चाहिँ शब्द महसुस पनि हुन्छ, र बटरफ्लाई भन्दा बित्तिकै अलिकति आक्रोशका कुराहरू पनि आउँछन्। त्यो सबै चिज बटरफ्लाईमा मिक्स हुने भएको हुनाले र स्टोरीले पनि त्यही मागेको हुनाले, बटरफ्लाई चाहिँ टाइटल मागेको हुनाले मैले बटरफ्लाई राखेको। पछिल्लो समयमा केही चलचित्र रिलिज भए, हजुर, जुन चलचित्रको नाम इङ्ग्लिस नाम प्रयोग गरियो, र त्यो चलचित्र इङ्ग्लिस नामकै कारणले गर्दा चलचित्र चलेन, दर्शकले कुरा बुझेनन् र चलचित्र हेर्न गएनन् भन्ने खालका कुराहरू आयो, र त्योभन्दा पछाडि जति पनि अङ्ग्रेजी नाम अथवा इङ्ग्लिस नाम प्रयोग भएका चलचित्रहरूमा नेपालीपन पनि केही दिने प्रयास भयो, होइन? अब बटरफ्लाई राख्नु भएको छ, नामले घाटा नहोला किन भनेपछि मैले नेपालीपन मेरो स्टोरीमा दिएको छु, मेरो स्टोरी लाइनअपमा दिएको छु, होइन? तपाईँको चाहिँ चलचित्र हेर्नुभयो भनेपछि तपाईँले नेपालीपनमै चलचित्र पाउनुहुनेछ। हेर्नुभयो भने त सिद्धिको दर्शक जानुहुँदै सिद्धिको नामकै कारणले हेर्नै गर्नु जानु भएन भने त होइन। अब नामकै कारणले चाहिँ कोही दर्शक चाहिँ हलसम्म जाँदैन भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने टाइटल इज टाइटल हो। चाहे तपाईँ नेपालीमा राख्नुहोस्, चाहे तपाईँ चाहिँ के अरे इन्टरनेसनल ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिसमा राख्नुहोस्, होइन? अब त्यो टाइटलकै कारणले यसले इङ्ग्लिसमा टाइटल किन राख्यो, बटरफ्लाई किन राख्यो भनेपछि हिजो चाहिँ ड्रिम्स किन राख्यो, ड्रिम्स किन चल्यो, यी कुराहरू पनि छन्। र अरू इङ्ग्लिस नेमबाट राखेका चलचित्र पनि चलेकै छन्, नचलेका छन् होइन, सबैजना असर पर्दैन। के दिने प्रयास गर्नुभएको छ दर्शकलाई? दर्शकलाई अब बटरफ्लाईमा चाहिँ लभ स्टोरी, अब मेन फिल्मको धार चाहिँ लभ स्टोरी नै हो, होइन? त्यसमा थ्रिल पनि छ। अब धेरै चाहिँ चिजहरू मैले स्टोरीको बारेमा खोल्न मिल्दैन, र केही क्यारेक्टरहरूको बारेमा पनि मैले खोल्न मिल्दैन, किनभने त्यो मैले आज यहाँ खोलिदिएँ भने त्यो हलमा गएर फिल्म हेर्नुको कुनै मतलब लाग्दैन। मतलब त्यो जुन चामका साथ उहाँहरू दर्शकहरू जानुहुन्छ, त्यो चामका साथ चाहिँ फिल्म हेर्नुहुन्छ जस्तो मलाई लाग्दैन। अब जस्तै कि अर्को एउटा पाटो के अरे बटरफ्लाईमा मैले अब रानी महलमा सुट गरेको छु, होइन? अब कतिपय चिजहरू मैले 60% मेरो विचारमा नियर अबाउट 60-65% चाहिँ मैले रानी महलमै सुट गरेको छु, किनभने त्यो कथावस्तुले त्यो ठाउँ त्यो चिज मागेको थियो, र त्यहाँ गएर चाहिँ 15-16 दिन बसेर चाहिँ हामीले, होइन, इन्डोर शुद्ध, किनभने त्यो नेचुरलपन आओस् भन्नको निम्ति यहाँबाट सबै चाहिँ के अरे सेटहरू लगेर त्यही इन्डोरमा पनि सेट लगाएर काम गरेका छौँ।
ओके जस्तो ओम प्रतीक भन्ने बित्तिकै नेपाली चलचित्र उद्योगमा एउटा राम्रो लेखक हजुर प्लस अलिकति नेपालीपन भएको चलचित्र अलिकति पुरानो खालको भनौँ न पहिलाका केही चलचित्रका निर्देशकको रूपमा चिनिन्छ त्यो किसिमको पहिचान बनाउनु भएको छ बटरफ्लाई यो अहिले जुन रिलिज भएको छ नि कता कता आफूले आफैलाई चेन्ज गर्नु खोज्नु भएको नयाँ धारमा जानु खोज्नु भएको जस्तो पनि लाग्छ धार के हो यो मलाई त लाग्छ अब जस्तै चलचित्रको कुनै धार हुँदैन धार हुँदैन भन्नाले त्यसका क्याटेगोरीहरू हुन्छ जस्तो कि मैले जाने अनुसारै चलचित्र भनेपछि तपाईँको त्यहाँ इन्टरटेन्मेन्ट हुनु पऱ्यो त्यहाँ गाना हुनु पऱ्यो मतलब हाम्रो जुन कन्टेन्टमा चलचित्र बन्छन् होइन त्यो चिजहरू हुनु पऱ्यो अब अर्को एउटा कन्टेन्ट के हुन्छ भनेपछि कि त आर्ट फिल्म हुन्छ कि त डकुमेन्ट्री हुन्छ कि एड हुन्छ मतलब यो हो अब फरक धार नयाँ धार पुरानो धार धार कहिले पनि हुँदैन धारलाई नछोड्ने हो भने धारको कुरा नगर्ने हो भने होइन हामी मल्टिप्लेक्स र सिङ्गल थिएटरको कुरा गरौँ न ओम प्रतीक कता कता सिङ्गल थिएटरमै आइरहेको एउटा चलचित्रकर्मीको रूपमा चिनिन्छ क्या तर यो मुभी हेर्दा यसको प्रोमो हेर्दा गीत हेर्दा मल्टिप्लेक्समा जानु खोज्नु भएको हो कि जस्तो लाग्छ होइन त्यो होइन अब जस्तो कि यहाँ नेपालमा चाहिँ अब अलिकति गलत धारणा पनि छ जस्तो कि मल्टिप्लेक्स होस् अथवा चाहिँ सिङ्गल थिएटर होस् जस्तो कि अल वर्ल्डमा त्यो चिज छैन सलमान खान हिट सलमान खानका कस्ता फिल्महरू छन् र कस्ता फिल्म मल्टिप्लेक्समा चलेका छन् आमिर खानका कस्ता फिल्म छन् र ती मल्टिप्लेक्समा कसरी चलेका छन् होइन त्यहाँ के हुन्छ भनेपछि तपाईँको फिल्मको चाहिँ उसलाई हेरिन्छ अब यहाँ चाहिँ के छ भनेपछि नयाँ धार पुरानो धार अथवा चाहिँ के अरे भोलि गएर लक्ष्मीनारायण शर्माजीले चाहिँ चलचित्र बनाउनु भयो भनेपछि ए उहाँको चाहिँ मल्टिप्लेक्समा नलगाउने भन्ने कुरा हुँदैन किनभने जहाँ क्रिएसन हुन्छ त्यो क्रिएसन चाहिँ तपाईँको एजले कहिले पनि बाँध्दैन होइन अब जस्तो कि मेरो चलचित्र सम्पूर्ण मल्टिप्लेक्स हलहरूमा लाग्दैछ होइन अब त्यो अब के भयो अब हिजोको पिरियडमा मानौ लागेन जस्तो कि यो कथा तिम्रो मेरो गर्दाखेरि पनि मल्टिप्लेक्समा लागेको हो तर मैले सो त्यति पाएन जति चाहिँ मैले पाउनुपर्ने थियो होला मेरो पब्लिसिटीको कमी भएको थियो होला कि अथवा चाहिँ प्रोमोमा केही कमजोरी भएको थियो होला कि अथवा चाहिँ मेरो भनौँ न स्टार कास्टमा केही उयो भएको थियो होला कि त्यो चिजहरू हामी यसरी बुझौँ बटरफ्लाई पनि ओम प्रतीकको विगतका चलचित्रहरू जे जस्ता छन् त्यस्तै छ त्यो त छैन 100% छैन किनभने विगतका चलचित्रहरूमा चाहिँ मैले फरक त ध्याएँ तिम्रो माया उनान् सय मेरो माया सय बनाएँ एउटा लभ स्टोरी थियो होइन त्यसमा धेरैको चिजहरू दिन खोजिया थियो र राम्रो सक्सेस भएको चलचित्र हो फर्किया मैले बनाएँ फर्किया टोटल डिफ्रेन्ट एउटा लभ स्टोरीमै बनाएको थिएँ मतलब सामाजिक उहरू पनि थिए द्वन्द्वका कुराहरू पनि थिए होइन यो कथा तिम्रो मेरो पारिवारिक लभ स्टोरीमा बन्यो र बटरफ्लाई अर्क अझ नितान्त नौलो चाहिँ स्टोरीमा बनाउँदै आएको छ बटरफ्लाई हेरेपछि ओम प्रतीकले आफूलाई आफैलाई परिवर्तन खोजेको एउटा कलर हामीले पाउँछ कि पाउँदैन है त्यो त पाउनुहुन्छ किनभने परिवर्तन हुन जरुरी छ तपाईँको किनभने मेकिङमा हरेक चिजमा चाहिँ परिवर्तन हुन्छ जस्तो कि राइटिङमा पनि एउटै प्रकारको राइट गऱ्यो भनेपछि त्यसको कसले पढ्ने होइन कसले हेर्ने तपाईँ एउटा राइटर भइसकेपछि हरेक प्रकारको चिज त तपाईँले लेख्न पनि सक्नु पऱ्यो नि त हरेक चिजमा ज्ञान पनि हुनु पऱ्यो तपाईँले आजको चाहिँ पिरियड अनुसार चाहिँ तपाईँले केही नौलो चिज पनि त दिनु पऱ्यो हिजकै घिसापिटा सर्ट्सहरू घिसापिसा चाहिँ डाइलग्सहरू त्यो दिएर त चलेन नि होइन चलन चल्ती अनुसार परिवर्तन त नेसेसरी छ जरुरी छ तपाईँको विचारमा यो बटरफ्लाईको सबभन्दा स्ट्रङ पक्ष के हो मेरो स्ट्रङ पक्ष भन्नाले अब सङ्गीत एउटा स्ट्रङ पक्ष सधैँ छ तपाईँको मेन स्ट्रङ पक्ष भनेको त क्यारेक्टरहरू नै हुन् र स्टोरीको लाइनअप अब स्ट्रङ पक्ष लेखनकै कुरा भयो होइन स्टोरी भनेपछि होइन पहिला त मेरुदण्ड भनेको चलचित्रको मेरुदण्ड भनेको त पटकथा नै हो स्क्रिन प्ले नै हो जुन कुरा आफैले सम्हाल्नु भएको छ निर्देशन आफैले गर्नुभएको छ होइन भनेपछि यो चलचित्रको सबभन्दा ब्याकबोन सबभन्दा मेरुदण्ड भनेको ओम प्रतीक नै हो होइन म मात्रै अब ब्याकबोन हो भन्न त मिले सबभन्दा जिम्मेवारी भएको मान्छे आफ्नै हातमा छ भोलिको दिनमा चलचित्र सफल भयो भने ओम प्रतीकले क्रेडिट पाउने अवस्था कस्तो हुन सक्छ अथवा क्रेडिट अरूलाई जान्छ कि असफल भयो भने त्यसको जिम्मेवारी लिन सक्ने अवस्था कस्तो हुन्छ होइन त्यो त अब क्रेडिट अब अरूले दिने कि नदिने भन्ने कुराहरू हुन्छ होइन अब तर असफलताको जुन पक्ष हो यदि असफल भयो भनेपछि त्यो जिम्मेवारी त लिनुपर्ने हुन्छ त्यहाँनिर मुख खुम्चाएर हुँदैन होइन त्यो जिम्मेवारी त जसले पनि लिनुपर्छ जुनसुकै क्षेत्रमा चाहिँ काम गर्दाखेरि भए पनि त्यो जिम्मेवारी असफल जुन मेन लिड हुन्छ त्यसैले नै लिन्छ होइन अब सफलताको कुरो गर्नुहुन्छ सफलताको चाहिँ श्रेय होइन अब कतिपयले प्रोड्युसरले मैले गर्दाखेरि मैले पब्लिसिटी हाइप यस्तो गरेँ उसो गरेँ यहाँ गरेँ उहाँ गरेँ अनि त्यस पछाडि चाहिँ यसरी चल्यो अथवा यो कलाकारहरू थिए अनि यसरी चल्यो भनेर भन्नाले त्यो बेग्लै कुराको बाटो हो
तर जुन मान्छेले बुझ्छ त्यो श्रेय त चाहिँ निर्देशकले नै जान्छ। ओके, अब ओम प्रतीक भनेको एउटा निर्देशक मात्र होइन, एउटा लेखक मात्र होइन, एउटा राम्रो कलाकार पनि हो। निर्देशक ओम प्रतीकले कलाकार ओम प्रतीकलाई बटरफ्लाईमा केही अभिनय गर्ने मौका दिएको छ कि छैन? छैन छैन छैन, यसमा दिएको छैन। कारण के हो त? यो कलाकार ओम प्रतीकलाई विश्वास नगरेर होइन, त्यो विश्वास नगरेर भन्दा पनि मलाई सुट हुने कुनै रोल थिएन त्यसमा, किनभने कलाकार हो भन्दैमा अथवा राम्रो कलाकार हो भन्दैमा जबरजस्ती कुनै क्यारेक्टरमा चाहिँ तपाईँ घुस्न खोज्नुभयो भनेपछि त्यहाँ त्यो कलाकारको कुनै औचित्य रहन्छ, त्यो पात्र पनि मर्छ। त्यसकारणले चाहिँ मैले अब जस्तो कि अर्पण थापा एउटा क्यारेक्टरमा सुट हुनुहुन्थ्यो, मैले उहाँलाई लिएँ होइन, आर्यन अधिकारीले लिएँ, प्रियङ्कालाई लिएँ होइन। अब तिनजनाको मेन लिड रोल छ भनौँ न होइन, अब त्यहाँ मेरो कुनै त्यस्तो भूमिका थिएन, मतलब त्यो मलाई सुट हुने कुनै रोल थिएन। त्यस कारणले पनि मैले ओम प्रतीकले ओम प्रतीकलाई कलाकारलाई चाहिँ मौका नदिएको। अरूको निर्देशनमा काम गरिरहेको कलाकार हजुर जो आफैमा निर्देशक हो हजुर, अरूलाई काम गराउन सजिलो हुन्छ अथवा अरूको निर्देशनमा काम गर्न सजिलो हुन्छ तपाईँलाई? होइन, मलाई त अरूको निर्देशनमा काम गर्न सजिलो हुन्छ अनि कारण के भनेपछि अब कलाकार भइसकेपछि के अरे धेरै कुरा जिम्मेवारी हुँदैन, ऊ आफ्नो पात्रमा चाहिँ डुब्नु पऱ्यो होइन। अब गयो कति बजी हो मेरो मतलब सुट भनेर भन्यो, यति बजी हो जाइ हुन्छ ल भने मेकअप गऱ्यो, एउटा मेकअप गरिदिइहाल्छ, अर्कोले आउँछ सोध्छ सर के खाऊँ होइन। अब त्यस पछाडि आफ्नो लाइन पढ्यो अथवा ऊ गऱ्यो, आफ्नो क्यारेक्टरमा भिज्यो, जतिखेर जसरी मतलब डाइरेक्टरले भन्छ त्यसरी चाहिँ आफू काम गर्यो, तर त्यो सजिलो पक्ष छ। अब निर्देशक भइसकेपछि के हुन्छ भन्नुहुन्छ भने हरेक जिम्मेवारी मतलब उसको अभिनय पनि हेर, हरेक चिज हेर, त्यस पछाडि फेरि नेक्स्ट सटको लागि चाहिँ फेरि प्लान गर होइन, लाइटिङ चेन्ज गर, त्यसलाई भन गर, मतलब एक मिनट पनि फुर्सद हुँदैन। तर कलाकार भइसकेपछि अब लाइटिङ चेन्ज हुँदैछ भने पक्कै पनि उसले बसेर चाहिँ एकजना मतलब गफ गर्ने ऊ गर्ने अलिकति फुर्सद हुन्छ, फ्री हुन्छ होइन। पछिल्लो समयमा दुई खालका चलचित्रहरू आयो कि हजुर, एउटा राम्रो चलचित्रहरू आयो हजुर, एउटा सफल चलचित्रहरू आयो हजुर। ओम प्रतीक राम्रो चलचित्र ल्याउन चाहन्छ अथवा सफल चलचित्र ल्याउन चाहन्छ? म दुवै लिन चाहन्छु, राम्रो पनि होस् सफल पनि होस्। सम्भव छ? सम्भव हुन्छ, यहाँ त नराम्रो चलचित्र पनि सफल भयो अरे, राम्रो चलचित्र पनि असफल भयो होइन, त्यो त जहाँ पनि हुने गर्छ, जहाँ पनि हुने गर्छ, नेपालमा मात्रै पनि होइन, अल वर्ल्डमै चाहिँ के हुन्छ भने राम्रोभन्दा राम्रो बनेका चलचित्र पनि कतिपय केही कारणले असफल हुन जान्छन् होइन। अब चलचित्र मेकिङ भनेको चाहिँ चलचित्र चाहिँ उ गर्नु भनेको अलिकति भाग्यमा पनि भर पर्छ कि भन्ने मलाई लाग्छ है। अब म एकदमै भाग्यवादी त नहोला, तर चाहिँ कस्तो हुन्छ भने कहीँ न कहीँ कहीँ न कतै त्यो पर्सेन्टेज चाहिँ छ होइन। जहाँ जहाँ ओम प्रतीकको नाम जोडिन्छ नि हजुर, माया रोमान्स अलमली राख्नु भएको छ कि प्रायः जसो होइन, जस्तो यो अगाडिको मुभीको कुरा माया रोमान्सलाई नै प्रस्तुत गर्नुभयो, बटरफ्लाईमा पनि माया रोमान्सलाई नै प्रस्तुत गर्नुभएको छ, यो आफ्नो पहिचानै त्यही बनाउँदै लाने हो अथवा के हो? त्यस्तो होइन, मैले विभिन्न प्रकारको चलचित्रहरू लेखेको छु, तर धेरै जसो लभ स्टोरी नै लेखेको छु होइन, राइटिङमा पनि तर सामाजिक चलचित्र पनि लेखेको छु, जस्तै कि फर्किया हो, यो त नितान्त सामाजिकहरू। अब जहाँ समाजका चाहिँ घटनाहरू हुन्छन् अब त्यहाँ त चाहिँ एउटा नेगेटिभ एन्ड पोजिटिभ पात्र पनि भइहाल्छ, र त्यहाँ अब गाना हुन्छ हाम्रो चलचित्रभित्र भनेपछि त्यहाँ मायाका कुराहरू पनि हुन्छन् होइन। माया र घृणा भनेको त हरेक चलचित्रमा हुने नै गर्छ, माया नभइकन त चलचित्र अगाडि पनि बढ्दैन होइन। समाजको एउटा पाटो हो, एउटा चाहिँ के अरे हाम्रो जीवनको एउटा पाटो पनि हो माया। अब सबै एकदमै लभ स्टोरी नै बनाउँछु भन्ने पनि छैन, तर यति हो माया गर्ने मायाले जोडीले बटरफ्लाई हेर्नुपर्छ, त्यो त डेफिनेटली होइन। हो त्यो मैले भन्ने चाहिँ तपाईँले भनिदिनु, समय दिनुभएको धन्यवाद। यति बेला हिमालय टेलिभिजन हेरेर दर्शकहरू बसिराख्नु भएको छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ? अब पुस 28 गतेदेखि होइन चलचित्र बटरफ्लाई राख्दैछ होइन, माया तपाईँले भनिहाल्नु भने माया गर्ने जोडीले बटरफ्लाई हेर्नुपर्छ भनेर, बटरफ्लाई एकचोटि हलमा गएर हेरिदिनुहोस्, त्यस पछाडि चाहिँ मलाई एउटा कमेन्ट पनि पाऊँ कि के कमी कमजोरी छन्, फेरि मैले अर्को चलचित्र बनाउँदाखेरिमा त्यसलाई कसरी सुधार गर्न सक्छु होइन। यो चिजहरू अब मैले भनौँ न आफ्नो दर्शकहरूलाई मैले यही आह्वान गर्ने हो। हस्, थ्याङ्क यू, थ्याङ्क यू। दर्शकबिन, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। वार्डोबको लागि रूपास कलेक्सन पुरानो बानेश्वरलाई धन्यवाद दिँदै कार्यक्रमको सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राष्ट्रेष्ठ बिदा चाहन्छु। हस्त, नमस्ते, बाबाई, लभ यु अल। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला।